भ्रमण रहेछ। त्यो भ्रमणको सिलसिलामा उहाँले सर्वदलीय बैठक चियापानलाई निन्दा गर्नुभएको रहेछ। प्रधानमन्त्री हुनुहुन्थ्यो, कुरा समसामयिक विषयमा नि फाटफुटक कुरा भयो। त्यसो हुनाले लामो बसाइ भयो, सबै दलका नेताहरूले बोल्नु भएन, कसै कसैले बोल्नु भएन बोलाइमा चाहिँ अब म पनि बोलेँ। के भन्नुभयो? मजदुर किसान मैले भने तपाईँहरू चाहिँ जिम्मेवार ठाउँमा बसेको मान्छेले तपाईँहरूले चाहिँ विचार गर्नुपर्थ्यो यो अहिलेको स्थिति कसले गर्दा आएको भने राष्ट्र प्रमुखलाई पनि सरकार प्रमुखलाई पनि पुग्ने गरी राष्ट्रपतिले के बोल्नुभयो? राष्ट्रपतिले त अब यो जलवायु शिक्षा यताउति बारेमा बोल्नुभयो। उहाँले चाहिँ अब बङ्गलादेशमा आफ्नो एउटा मैत्रीपूर्ण भ्रमण हुने बेलाले त्यो सर्वदलीय पार्टीवाला चाहिँ जानकारी दिनु निन्दा गर्नुभयो। पुस 5 गते राष्ट्रपतिले जुन कदम चाल्नु भएको छ त्यसलाई त्यो चिसिएको सम्बन्धलाई सुमधुर बनाउने एउटा आयाम पनि हुनसक्छ कि कस्तो भयो? है त त्यो त मैले त्यो कामले हो कि त्यो गर्नु मैले त्यही भनेको छु कि तपाईँ चाहिँ जनताले 5 वर्षको लागि चुनाव गरेर चाहिँ पठाइसकेपछि फेरि त म चाहिँ राष्ट्र प्रमुख सरकार प्रमुखकै कारणले अहिलेको मुलुकको स्थिति भएको भए त मैले मुख खोल्नु पर्ने। उहाँहरूको प्रतिक्रिया के रह्यो? उहाँहरूको प्रतिक्रिया के रह्यो? उहाँहरू त फेरि पनि चुनाव प्रधानमन्त्री चुनाव अब साझा चाहिँ आदेश जनआदेश यही दोहोऱ्याइरहनु भएको छ। अरू छु यो 62-63 सालमा जो उपलब्धि भयो तिनै राजनैतिक पार्टीका कारणले यो उपलब्धि फेरि गुम्नेवाला छ। गणतन्त्रमा कालो बादल मडारिसकेछ। यसको कारण चाहिँ नि सम्बन्धित ठाउँबाट राष्ट्र प्रमुख सरकार प्रमुखबाट बढी गल्ती भएको छ भने मैले त्यही प्रधानमन्त्री आफूले सबैलाई बोलाउन नसकेर राष्ट्रपतिलाई प्रयोग गरेको अनि अधिकारले भन्ने तरिकाले आएर चाहिँ त्यो तरिका होइन। राष्ट्रपतिले त यो चलनै छ नि, बेला बखतमा चाहिँ विदेश भ्रमण जाँदाखेरि समसामयिक विषयमा राष्ट्रपतिले निन्दा गर्ने अनि सबै राजनीतिक पार्टीहरूसँग भेटघाट गर्ने त्यो त चलन नै हो। अरू को को बोल्नुभयो, के बोल्नुभयो? अब विमलेन्द्र निधि बोल्नुभयो, अलिकति थोरै चाहिँ प्रचण्डजी बोल्नुभयो। प्रचण्डले के भन्नुभयो? होइन प्रचण्डजीले पनि अब समसामयिक विषयमा छलफल गरौँ भन्नुभयो। उहाँको नरमै राम्रै कुरा थियो। ल यसको निष्कर्ष चाहिँ के भयो त? यो अहिले यो भेटघाट चियापान कार्यक्रममा निष्कर्ष हुन त कुरै भएन। राजनीतिक पार्टीहरू बसेर छलफल गर्नुपर्छ र संसदबाट चाहिँ समस्याको समाधान अहिले गर्नुपर्छ। मोहीमा आउने ढुङ्ग लुकाउने त भएन। अहिले चुनावमा जाने चाहिँ राष्ट्रको स्थिति नै होइन भन्ने कुरा त प्रायः सबैको त्यही थियो भएको छ। ल धन्यवाद।